यति बेला ब्याङ्किङ प्रणालीमा अनिवार्य नगद अनुपात सिआरआर बाहेक 77 अर्ब अधिक तरलता थुप्रिएको छ। प्रणालीमा आएको यो सुधारसँगै सरकारी कोष 1 खर्ब 39 अर्ब रुपियाँले बचतमा देखिएको छ। अन्तर बैङ्क ब्याजदर समेत 2% हाराहारीमा आइपुगेको छ। ब्याङ्किङ प्रणालीमा तरलता बढेपछि राष्ट्र ब्याङ्कले असार 31 साउन 10 गतेसम्म 87 अर्ब 60 करोड रुपियाँ तरलता खिचिसकेको जनाएको छ। राष्ट्र बैङ्कले यस अवधिमा 1 खर्ब 5 अर्ब तरलता उठाउने लक्ष्य लिएको छ। अहिले बजारमा सिआरआर बाहेकको अनिवार्य नगद अनुपात बाहेकको अधिक तरलता 77 अर्ब बराबर रहेको छ र यो बिचमा असार 31 पछि यो साउन 9-10 गतेसम्म राष्ट्र ब्याङ्कले 87 अर्ब भन्दा बढी तरलता बजारबाट खिचेको छ। बैङ्कहरूमा अधिक तरलता थुप्रिन थालेपछि राष्ट्र बैङ्कले त्यसलाई तान्न निक्षेप तथा अन्य मौद्रिक औजार प्रयोग गर्न थालेको छ। यसरी निक्षेप खिच्दा बैङ्किङ प्रणालीमा तरलता कम हुन्छ र अन्तर बैङ्क ब्याजदर बढ्ने राष्ट्र बैङ्कले जनाएको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैङ्कले अनिवार्य नगद अनुपातमा गरेको कटौती, असारमा सरकारी खर्चमा भएको वृद्धि र आर्थिक वर्षको अन्त्यमा बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह कम गरेका कारण बैङ्किङ क्षेत्रमा अधिक तरलता जम्मा भएको राष्ट्र बैङ्कले जनाएको छ। ब्याङ्कहरूले पनि बढी कर्जा प्रवाह गर्दैनन्, ब्यालेन्स सिट बनाउने र तपाईँको नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका निर्देशनहरूको पालना गर्ने, त्यसको समीक्षा गर्ने भएको हुनाले अहिले बजारमा अधिक तरलता आवश्यकभन्दा बढी अधिक तरलताको स्थिति बजारमा चाहिँ देखिन्छ। गत आर्थिक वर्षमा लगानी योग्य रकमको अभाव हुँदा कर्जा लगानी गर्न नसकेका बैङ्कहरूले अहिले तरलता बढेसँगै लगानी गर्न लगानीका क्षेत्रहरू खोजिरहेका छन्। त्यसो त आर्थिक वर्षको सुरुवातमा बढेको तरलताका आधारमा लगानी गर्न नहुने राष्ट्र बैङ्कले जनाएको छ। त्यसैले विभिन्न उपकरण मार्फत राष्ट्र बैङ्कले रकम खिचिरहेको जनाएको छ। तरलता बढेपछि बैङ्कहरूले सस्तो दरमा निक्षेप स्वीकार्न खोज्ने गर्दछन्, जसका कारण समग्र बजारमा रहेको ब्याजदर घट्दै जान्छ। तर बैङ्कहरूले अझै ब्याजदर नघटाउँदा यति बेला सेयर बजार लगायतका क्षेत्रमा प्रभाव पारिरहेको छ। न्युज 24 का लागि क्यामेरामा केदार महाजनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।